आन्दोलनको मार्क्सवादी लेनिनवादी धाराको विकास यो धाराले देशमा रहेका तमाम कम्युनिस्ट समूहहरूलाई सही कार्यदिशा र वैचारिक कार्यदिशाका आधारमा हामीले एकता गर्दै लग्यौँ, एकीकरण गर्दै गऱ्यौँ, पुनर्गठन गर्दै अगाडि बढ्यौँ र त्यही सिलसिलामा नेकपा एमाले निर्माण भयो। 46 सालको आन्दोलनपछि हामीले आदरणीय तत्कालीन अध्यक्ष कमरेड मनमोहन अधिकारीको नेतृत्वमा रहेको नेकपा मार्क्सवादीसँग समेत एकताबद्ध भएपछि हामीले नेकपा एमाले निर्माण गर्यौँ। त्यो नेकपा एमाले नेपालको कम्युनिस्ट आन्दोलनलाई सही दिशामा अगाडि बढाउनको लागि अभूतपूर्व प्रयत्नहरूलाई अगाडि बढायो। त्यही सिलसिलामा हामीले 46 सालको परिवर्तनपछि फेरि पनि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन कोसिस गर्यौँ। यद्यपि हामीले फुट र विभाजनका नयाँ श्रृङ्खलाहरू पनि भोग्दै आयौँ, तर पछिल्लो अवधिमा सबै कम्युनिस्ट समूहलाई एकताबद्ध गर्दै हामीले ६२-६३को जनक्रान्तिलाई सङ्गठित गर्न सफल भयौँ। यो जनक्रान्तिमा नेकपा एमालेको अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको कुरा सर्वविदित नै छ। यो क्रान्तिपछि खास गरिकन पछिल्लो अवधिमा 50को दशकमा विकसित भएका दुईटा ठुला पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा पहिला ठुल्ठुलामा भिन्नताहरू रहे पनि पछिल्लो अवधिमा ती भिन्नताहरू दूर हुँदै गए र त्यसपछि हाम्रो बिचमा कार्यगत एकता अगाडि बढ्दै गयो। ६२-६३को जनक्रान्तिमा हाम्रो कार्यगत एकता निकै घनीभूत भयो। यसपछि हामीले ६२-६३को जनक्रान्तिपछि 10 वर्ष लगाएर हाम्रो देशमा नयाँ संविधानको हामीले निर्माण गर्यौँ। हामीले जनताको क्रान्ति ६२-६३को जनक्रान्ति मार्फत सम्पन्न गरेका छौँ। देशबाट सामन्तवाद उच्छेद गरेका छौँ। सामन्तवादका आर्थिक आधारहरू र अधिसंरचनाहरूलाई समेत हामीले समाप्त गर्यौँ। राजतन्त्रको उन्मूलन पछाडि हाम्रो देश गणतन्त्र लोकतान्त्रिक सङ्घीय गणतन्त्रमा विकसित भएको छ र यो लोकतान्त्रिक सङ्घीय गणतन्त्रको संविधान हामीले 10 वर्ष लगाएर निर्माण गर्यौँ। त्यो संविधानका प्रत्येक प्रावधानहरू निर्माण गर्न हामीले धेरै मेहनत गरेका छौँ र हाम्रो पार्टी नेकपा एमाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यसपछि हामीहरू समाजवाद कसरी निर्माण गर्ने, समाजवाद उन्मुख भएर कसरी अगाडि बढ्ने, त्यो सिलसिलामा अगाडि बढ्दै आउँदा हामीले जुन नयाँ संविधान बनायौँ त्यो अनुरूप हामीले दुईटा पार्टीहरूलाई पनि एकीकृत गर्ने, मिलेर अगाडि बढ्ने यी पहलहरूलाई अगाडि बढायौँ। संविधानको घोषणा पछाडि नयाँ आम निर्वाचन सम्पन्न भयो। त्यो निर्वाचनमा नेकपा एकीकृत अथवा नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर हामीले जुन प्रकारको सफलता हासिल गर्यौँ त्यो नेपालको कम्युनिस्ट आन्दोलनमा अभूतपूर्व रह्यो। हामीले केन्द्रमा झन्डै 3/4 बहुमत प्राप्त गर्यौँ। त्यसरी नै प्रदेशहरू र स्थानीय तहमा पनि हामीले ठुलो सफलताहरू हासिल गर्यौँ। यी सफलताहरूपछि हामीले कमरेड केपी ओलीको नेतृत्वमा नयाँ सरकार गठन गरेका थियौँ। त्यो बहुमतको सरकारले एउटा नयाँ ऐतिहासिक सम्भावनाका साथ अगाडि बढ्नुपर्ने आवश्यकता थियो। हाम्रो देशको कम्युनिस्ट आन्दोलनलाई अझ उचाइमा उठाउने, समाजवादको दिशातर्फ अगाडि बढाउने र मुलुकको राष्ट्रियतालाई सुदृढ गर्ने र देशलाई अग्रगमनको दिशातर्फ अगाडि व्यवस्था गरेर आफ्नै खालका
प्लानिङ कमिसन बन्यो, त्यो प्लानिङ कमिसनमा पनि एक प्रौढ गरियो। प्लानिङ कमिसन के निम्ति बनाउने भन्ने बारेमा पार्टीसँग अलिकति पनि विचार विमर्श भएन। त्यसरी नै तीन वर्षका तीनवटा नीति र कार्यक्रमहरू आए। ती नीति र कार्यक्रमहरूमा पार्टीको कुनै सरसल्लाह रहन सकेन। पार्टीका नीतिहरू प्रतिबिम्बित हुन सकेनन्। पार्टीका कार्यदिशा नीति र सिद्धान्त अनुकूल ती नीति र कार्यक्रमहरू आउन सकेनन्। त्यसरी नै बजेट आयो। बजेट 3वटा बजेटहरू आए, तर ती बजेटमा पनि पार्टीका कार्यक्रम, पार्टीका नीति, पार्टीका सोच आदि प्रतिबिम्बित हुन सकेनन्। पार्टीसँग सरसल्लाह बिना नै एकलौटे ढङ्गले उहाँले बजेट प्रस्तुत गर्नुभयो। तपाईँ हामीले विगत 70 वर्षदेखि 70 वर्षदेखि हामीले जुन ढङ्गले हाम्रो देशमा कृषि क्रान्ति गर्नुपर्ने, भूमि क्रान्ति गर्नुपर्ने, औद्योगिकरण गर्नुपर्ने, राष्ट्रियतालाई सुदृढ गर्नुपर्ने आदि आवाजहरू उठाउँदै आयौँ। ती आवाजहरूलाई हामीले विगतको संयुक्त घोषणा पत्रमा, निर्वाचन घोषणा पत्रमा हामीले उठाएका छौँ। निर्वाचन घोषणा पत्रमा हामीले देशका सामु गरेका कुनै पनि प्रतिबद्धताहरूलाई केही पनि सरकारले लागू गर्न सकेन। बरु त्यसको विपरीत लाग्ने खालको कुराहरू भएको छ। यसरी बजेट लागू गर्ने कुराहरूमा पनि उहाँले पार्टीका विचार र भावनालाई लागू गर्न सक्नु भएन। पार्टीको केन्द्रीय कमिटीसँग, पार्टीका नेताहरूसँग छलफल विचार विमर्श गर्न सक्नु भएन। त्यसले गर्दा यो 3 वर्षको अवधि देश अग्रगतितर्फ जान सकेन। भ्रष्टाचार व्यापक रूपले बन्द हुँदै गयो। भ्रष्टाचारलाई नियन्त्रण गर्ने, त्यसलाई चाहिँ उन्मूलन गर्ने दिशातर्फ कुनै पनि कदमहरू चाहिएनन्। स्वयं प्रधानमन्त्रीले भ्रष्टाचारलाई संरक्षण गर्ने कुरा, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने कुरा अगाडि सार्न थाल्नुभयो। त्यसले गर्दाखेरि देशमा अन्योल बढ्दै गयो। यो बिचमा 300-400 भन्दा बढी मानिसहरू विभिन्न तहमा नियुक्तिहरू भए। तर ती नियुक्तिहरू गर्दाखेरि पनि पार्टीले भुलेका मान्छेहरू अथवा योग्य मान्छेहरू, क्षमतावान मान्छेहरू कसैलाई पनि नियुक्ति गरिएन। अमेरिका ओलीले आफ्ना ढुकौलीहरूलाई, आफ्ना आसेपासेहरूलाई खाँच्चै लागू गर्ने इन्कलाबी कामहरू गर्नुभयो। त्यसरी नै तपाईँ हामीले संसदमा 2/3 बहुमत प्राप्त गरेका थियौँ। हामी धेरै प्रगतिशील नीतिहरू बनाउन सक्थ्यौँ, ऐनहरू बनाउन सक्थ्यौँ, विधेयकहरू बनाउन सक्थ्यौँ। देशलाई रूपान्तरण गर्ने दिशामा एउटा नयाँ दिशा बोध गराउन सक्थ्यौँ। तर केपी ओलीले पार्टीसँग कुनै विचार विमर्श नगरी, कुनै छलफल नगरी अनेक यस्ता विवादग्रस्त विधेयकहरू प्रस्तुत गर्नुभयो, जसलाई जनताले समेत विचार गर्नु पर्यो। विमुखी विधेयकको बारेमा तपाईँ हामी अहिले पनि सम्झिरहेका छौँ। काठमाडौँका जनता विद्रोहमा समेत गर्नुपर्ने एउटा स्थिति आयो। यी सम्पूर्ण कुराहरू पार्टीसँग विचार विमर्श नगरिनुको कारणले, त्यो ढङ्गले नबनिनुको कारणले उत्पन्न भएका कुराहरू हुन्। यी सबै कुराहरूमा हामीले क्रमिक रूपले उहाँलाई आलोचना गर्न थाल्यौँ। विचार विमर्श गरेर पार्टीका नीतिहरू लागू गर्नु पर्यो भनेर हामीले भन्न थाल्यौँ। तर यी कुराहरूलाई कतै पनि सुन्नु भएन। पछिल्लो अवधिमा त उहाँले पार्टीका कुरा नसुन्ने मात्र होइन, पार्टीका बैठकहरू पनि राख्न छोड्नुभयो। पार्टीका नीति पद्धतिलाई सम्पूर्ण रूपले अस्वीकार गर्ने खालका कामहरू गर्न थाल्नुभयो। त्यसले गर्दाखेरि पार्टी जुन ढङ्गले एकीकृत भएको थियो, त्यो एकीकृत पार्टीलाई जसरी एकीकरणको दिशामा लानुपर्ने थियो, हामीले 2 महिना 3 महिनाभित्रमा एकीकरण सम्पन्न गरिसक्ने भनेर विगत
पक्षको षड्यन्त्रकारी चालबाजीमा फस्न थाल्यो। पार्टीमा व्यापक रूपले गुटबन्दी बढ्दै गयो। तपाईँ हामीलाई थाहा छ, हामीले चाहिँ गुटबन्दी समाप्त गर्नुपर्छ भनेर धेरै लामो अवधिदेखि आवाज उठायौँ। तर केपी ओलीले उहाँले नै गुट सुरु गर्नुभयो। यो पार्टीमा गुटबन्दी सुरु गर्ने नेता अरू कोही होइन, केपी ओली हो। केपी ओलीले गुटबन्दी सुरुवात गरेको हो। मदन भण्डारी फाउन्डेसन गठन गरेर देशव्यापी रूपमा उहाँले जुन ढङ्गले गुटबन्दीलाई पल्टिने मौका दिनुभयो, त्यसले हाम्रो पार्टीका नीतिहरू मिचिँदै गए, पद्धतिहरू मिचिँदै गए, अनुशासन मिचिँदै गयो, अराजकता बढ्दै गयो, स्वार्थी भावनाहरू बढ्दै गए। विभिन्न ढङ्गले पार्टीमा वैचारिक काम शून्य हुन थाल्यो, पार्टीमा सैद्धान्तिक काम शून्य हुन थाल्यो, पार्टीको राजनीतिक कार्यदिशा पनि बदलिन थाल्यो। त्यो दक्षिणपन्थी भागतर्फ भयो कमरेडहरू र सङ्गठनात्मक क्षेत्रमा अराजकता सृजना हुन थाले। यस्तो अवस्थामा भर्खरै एकीकृत भएका पार्टीका कमरेडहरूलाई अझै नयाँ ढङ्गले रूपान्तरण गर्दै अगाडि बढाउनु पर्ने समेत दायित्व हामी अप्रत्यक्ष रूपमा नेकपा एमालेका नेता कार्यकर्ताहरूसँग थियो। तर केपी ओलीले त्यसका विपरीत गएर त्यो एकतालाई पनि भङ्ग गर्ने दिशातर्फ पनि काम गर्न थाल्नुभयो। त्यसले गर्दाखेरि पार्टीमा समस्याहरू आए। तर कमिलहरू यी तमाम समस्याहरू आउँदा पनि, सरकार ठिक ढङ्गले नचल्दा पनि हामीले पार्टीका समस्याहरूलाई मतभेदहरूलाई हामीले पार्टी बाहिर कतै पनि लगेनौँ। हामीले संसदमा पनि जस्ता नीति कार्यक्रमहरू आए ती कुराहरूलाई हामीले विरोध गरेनौँ। पार्टी कमिटीभित्र हामीले प्रश्नहरू उठायौँ, तर बाहिर हामीले उठाएनौँ। यसरी हामीले 3 वर्षसम्म कठोर ढङ्गले हामीले सहेर बस्यौँ। पार्टी एकीकरण भएपछि जुन ढङ्गले पार्टी अगाडि बढ्दा पनि सबैको आशा र अपेक्षा थियो, त्यो ढङ्गले अगाडि बढ्न सकेन। एकपछि अर्का समस्याहरू हुँदै गए। त्यसले समस्याहरू खडा हुँदै गएपछि उहाँलाई हामीले प्रश्नहरू उठाउन थालेपछि उहाँले छाला खटाको 2/3 करिब बहुमत भएको संसदलाई विघटन गर्न पुग्नुभयो। यो संसदको विघटन वास्तवमा हाम्रो संविधानलाई खाली उल्लङ्घन गर्ने घटना थियो। त्यसका विरुद्ध हामीले विभिन्न ढङ्गले आवाज उठाउनु पर्यो। संसद विघटनको घटना एकैचोटि राजनीतिक घटना पनि थियो र संवैधानिक घटना पनि थियो। त्यसकारणले हामीले संवैधानिक लडाइँ पनि लड्यौँ, राजनीतिक लडाइँ पनि लड्यौँ र आखिरमा संसद पुनर्स्थापित भयो। यो संसद पुनर्स्थापित हुने कुराले देशको संविधानलाई बचाउन सक्यो, लोकतान्त्रिक प्रक्रियालाई बचाउन सक्यो, मुलुकमा जनताको जनादेशलाई बचाउन सक्यो। हाम्रो देशमा जुन ढङ्गले संवैधानिक अश्लीलता सिर्जना खोजिएको थियो, त्यो अश्लीलतालाई अन्त्य गर्न सकियो। यो लडाइँमा तपाईँहरू देशभरिका कार्यकर्ताहरूले जुन ढङ्गले ऐतिहासिक भूमिका खेल्नुभएको छ, कमरेडहरू म पार्टीको तर्फबाट तपाईँहरूलाई हार्दिक अभिवादन र धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो लडाइँ एउटा ऐतिहासिक लडाइँ हो। हामीले त्यो लडाइँमा जित हासिल गर्यौँ। तर पछिल्लो सर्वोच्च अदालतको फैसलाले हामीले 3 वर्ष अगाडि एकीकृत गरिसकेको पार्टीलाई फेरि भङ्ग गरिदिएको छ र जुन प्रकारको रहस्यमय फैसला गरियो, राजनीतिक फैसला गरियो, त्यो फैसलाले हामीले 3 वर्ष अगाडिको अवधिमा आइपुगेका छौँ र 3 वर्ष अवधि 3 वर्षको पछाडि गएर हामीले आफ्ना काम क्रियाकलापहरूलाई सुरुवात गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यो बिल्कुलै हाम्रो पार्टीका सामु गर्न भएको एउटा नयाँ परिस्थिति हो। यो नयाँ परिस्थितिमा जुन ढङ्गले पार्टी अध्यक्षले सबै नेताहरूसँग छलफल गरेर विचार विमर्श गरेर पार्टी केन्द्रीय कमिटीको बैठक राखेर अनि नयाँ ढङ्गले अगाडि बढ्नु
लिनुपर्ने आवश्यकता थियो त्यो कुरा उहाँले गर्नु सक्नु भएन। उल्टै 28 फागुनमा उहाँले बालुवाटारमा गुट बैठक राखेर जुन ढङ्गले एक लौकिक ढङ्गले आफ्ना मानिसहरूलाई मात्रै राखेर उहाँले जुन ढङ्गका निर्णयहरू गर्नुभयो त्यो निर्णय पार्टी विधानहरू पनि छैन, पार्टीका सोचहरू पनि छैन, पार्टीको आदिमसँग गरेका निर्णयहरू पनि छैन। यसरी केपीओलीले जुन ढङ्गले काम गर्नुभएको छ हाम्रो पार्टीलाई विभाजनतर्फ विघटनतर्फ र विसर्जनतर्फ लाने उहाँले दुष्प्रयास गर्नुभएको छ। यो दुष्प्रयासका विरुद्ध चिनियो देशमा चिनियो कम्युनिस्ट आन्दोलनमा हाम्रो पार्टी व्यापीमा एउटा आक्रोश पैदा भएको छ, रोष पैदा भएको छ र त्यो रोषलाई ठोस रूपमा पोलिटिकली राजनीतिक रूपले अघि बढाउनको लागि र एउटा ठोस दिशा दिनको लागि हामीले आज यो कार्यक्रम आयोजना गरेका छौँ। अब हामीले बसेर राम्ररी छलफल गर्नेछौँ। त्यो छलफलबाट के निष्कर्ष निस्कन्छ त्यो निष्कर्षतर्फ हामीहरू अगाडि बढ्नेछौँ। हामीहरू यो भेलामा आउनुभएका सबै टोलहरूलाई म फेरि एकपटक हार्दिक स्वागत गर्दै आजका यो भेलामा प्रस्तुत हुने विचारहरूलाई गहनतापूर्वक सम्झिनुहोस् र अध्ययन गर्नुहोस्, बुझ्नुहोस्, विश्लेषण गर्नुहोस् र निष्कर्ष निकालेर अगाडि बढ्न सङ्कल्पबद्ध हुनुहोस्। यति कुरा राख्दै म यो कार्यक्रमका भेलामा अध्यक्षता गर्छु। कोही पनि भेलामा जानु पाउँदैन, भेलामा जानेहरूलाई कारवाही गर्छ भन्नुभयो र त्यति मात्रै नपुगेर महासचिवद्वारा प्रेस विज्ञप्ति पनि जारी गर्छ। म कङ्ग्रेस सबै कङ्ग्रेस जस्तै कङ्ग्रेसहरूलाई भन्न चाहन्छु, पार्टीले आयोजना गरेको भेलामा आउनको लागि कोही आत्तिनु पर्दैन, कोही डराउनु पर्दैन। यो गुटको भेला होइन, यो गुटको भेला होइन। कङ्ग्रेसहरू यो पार्टी भेला कम्युनिस्ट भेला हो, कम्युनिस्टले आयोजना गरेको भेला हो। त्यसैले ढुक्क भएर बस्नु। यो भेलामा महत्त्वपूर्ण सुझाव विचारहरू दिनु होला। हामी नेपाल कम्युनिस्ट पार्टी एमालेलाई बलियो बनाउन चाहन्छौँ, सुदृढ बनाउन चाहन्छौँ, अलि एकीकृत बनाउन चाहन्छौँ, देशको आर्थिक सामाजिक रूपान्तरणको दिशामा नेतृत्व गर्न चाहन्छौँ, समाजवादको लक्ष्य प्राप्त गर्न चाहन्छौँ। आज यो उद्देश्य लिएर आउँदाखेरि के भेलामा आउन डराउनु पर्ने, के त्यस्तो खालको चाहिँ हामीले धम्की सोच्नु पर्ने, म घोर निन्दा गर्न चाहन्छु। त्यस्तो खालको धम्की केही नडराउनु होला, म निन्दा गर्न चाहन्छु। कमरेड केपी ओलीजीलाई म अनुरोध गर्न चाहन्छु यही बेलाबाट तपाईँले 28 गतेको निर्णय जुन गुटको भेला विधान विपरीतको भेला गरेर अध्यक्ष महासचिव मात्रै राखेर हामी सबै पदाधिकारीलाई चाहिँ हटाउने काम गुटको भेलाबाट गर्यो के विधान सम्मत छ? के त्यो विधान सम्मत छ? त्यसो भएको हुनाले त्यो 28 गतेको गुटको भेलाबाट गरेको निर्णयलाई फिर्ता लिएर कमरेड अहिले पनि समय छ, यो भेलामा तपाईँ आइदिनुहोस्। यो भेलामा हामी अनुरोध गर्न चाहन्छौँ। हामी नेपाल कम्युनिस्ट पार्टी एमालेलाई बलियो बनाउन चाहन्छौँ। हामी विवादित कम्युनिस्ट पार्टी एमाले बनाउन चाहँदैनौँ। त्यसैले सर्वोच्च अदालतले फैसला गरेपछि एक सेकेन्ड पनि हामीले ढिलो गरेनौँ। कमरेडहरूले हामी पुरानो ठाउँमा फर्क्यौँ।
त्यसो भए पनि हामीले यो बिचमा जे जस्तो पीडा भोग्यौँ कम्युनिस्ट पार्टीमा लागिरहँदाखेरि यसको लिपिबद्ध त होला, तर त्यो पीडा कहिले पनि निस्किन सक्दैन। कहिले पनि हामीले मात्र होइन त भने पनि निस्किन सक्दैन। त्यसो भए पनि हामी तपाईँहरू सम्पूर्ण तपाईँहरू कम्युनिस्ट आन्दोलनमा लागिरहँदाखेरि, कम्युनिस्ट पार्टीमा लागिरहँदाखेरि, कम्युनिस्ट आन्दोलनले कि कम्युनिस्ट पार्टीले यो देशको माग गरिन्छ भनेर भनिरहँदाखेरि आज हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल आइरहँदाखेरि पनि यत्रो राम्रो संविधान, हाम्रो संविधान हामीले प्राप्त गरिरहँदाखेरि पनि, यति अनुकूल वातावरण भइरहँदाखेरि पनि हामीले काम गर्न सक्दैनौँ। बहुत दुःख लाग्ने स्थिति गर्नु। त्यस भावनाले पनि यो सम्पूर्ण समीक्षा अहिले फेरि पनि हामीले गरेका छौँ। ठिक छ, नेपाल कम्युनिस्ट पार्टी एमाले भएर हामी एक ठाउँमा आइरहँदाखेरि हिजोको समीक्षा गर्नु, कमी कमजोरलाई सोध्छौँ। कम्युनिस्ट पार्टीमा आलोचना, आत्मालोचना भन्ने छ, त्यो अत्यन्तै पवित्र शब्द हो। यो शब्दद्वारा हामी सुसज्जित हौँ। कमी कमजोरलाई सोध्छौँ, अगाडि बढाउँ। अनुशासित पार्टी, जवाबदेही पार्टी, विचारयुक्त पार्टी, विधियुक्त पार्टी, विधानबाट निर्देशित पार्टी बनाऊ। अहिले पनि त्यो सम्भावना छ, तर अमरेन्द्र केपी पनि सच्चिनुपर्छ। सच्चिनुपर्छ, उहाँले आफ्नो विचारलाई सच्याउनै पर्छ। उहाँले झुटको भेलाहरू गर्न पाउनुहुन्न, उहाँले विधानलाई बिच्न पाउनुहुन्न, विधान विपरीत गर्न पाउनुहुन्न। उहाँले त्यसरी सच्चिने स्थिति बढ्यो भने 28 गतेको भोटको निर्णयलाई सच्याउने स्थिति बढ्यो भने सम्भवतः हामी एक ठाउँमा बस्न सक्छौँ, छलफल गर्न सक्छौँ। यो पार्टीलाई एक ढिका बनाएर कार्यकर्ताहरूको यो भावनालाई आत्मसात गर्न सक्छौँ, अगाडि बढाउन सक्छौँ भन्ने मलाई थाहा छ। हामी चाहन्छौँ, हामी खुल्ला दिलमा छौँ। हामी खुल्ला ढङ्गले चाहिँ पार्टीलाई एकीकृत गरेर एक ढिका बनाएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाउन चाहन्छौँ। किन भन्दाखेरि हाम्रो दुष्पला आदरणीय कमरेड, हाम्रो मनमोहन अधिकारी, हाम्रो मनन भण्डारीले हामीलाई सही विचार दिनुभयो। पार्टीलाई छिन्न भिन्न होइन, कमजोर बनाएर होइन, पार्टीलाई एक ढिका बनाएर, सशक्त बनाएर देशको मुलुकको परिवर्तन कायम गर्न सक्छौँ भनेर हामीले शिक्षा दिनुभयो। अर्कोतिर हामीले मार्क्सवाद लेनिनवादको जीवन दर्शनलाई आत्मसात गरेका छौँ। सबैको मनमा जिज्ञासा छ, यो यस्तो अवस्था के कारणले आयो, कसको कारणले सृजना भयो, यसको निम्ति को हुन् जिम्मेवार? प्रत्येक कार्यकर्ताहरूको मनमा यो प्रश्न उत्पन्न भएको छ। यसै सन्दर्भमा हामी हाम्रो मञ्चमा देखिरहेका छौँ। कम्युनिस्ट आन्दोलनका सुरु समयदेखि नै पुरानो पुस्ताका, पहिलो पुस्ताका हाम्रा कमरेडहरू हुनुहुन्छ। 88 वर्षीय सिद्धिलालदेखि लिएर उहाँको एउटा पुरानो पुस्ता हाम्रो सानो हुनुहुन्छ, सिद्धिलाल हुनुहुन्छ, हाम्रो कमल कोइराला हुनुहुन्छ। यो पहिलो पुस्ताका कमरेड। त्यसपछि झापा आन्दोलनकालीन र त्यसपछि यसै क्रममा नै पुष्पराजसित जोडिएका विभिन्न सङ्घर्षमा आबद्ध भएर कम्युनिस्टमा लगातार लागिरहेका योद्धाहरू हुनुहुन्छ। शिक्षक आन्दोलनमा जुट्नुभएका, यसलाई सुरु गर्ने र पञ्चायत आन्दोलनलाई गति प्रदान गर्नुभएका सबै प्यारा कमरेडहरू पनि हाम्रो सामु उपस्थित हुनुहुन्छ। सबै व्यक्तिहरूको मैले नाम लिनु पर्दैन। मोहनचन्द्र अधिकारी कमरेडको बारेमा, राधाकृष्ण मैनाली कमरेडको बारेमा, मोदनाथ प्रसिद्ध कमरेडको बारेमा, त्यसै गरी बद्री प्रसाद खजुरा लगायत योद्धाहरूको बारेमा मैले धेरै गरिरहनु पर्दैन। यस अर्थमा उहाँले के सिकाउनु भयो र कसरी आन्दोलन अगाडि बढिरहेको थियो, जति पुराना पिँढीका कमरेडहरू कति प्रसन्न हुनुहुन्थ्यो। आज धेरै योद्धाहरू हामीबाट विदा हुनुभएको छ र उहाँहरू पनि आफ्नो
जीवनको अन्तिम समयमा 88 त्योभन्दा बढी हुने या देशीयहरूको उमेरमा जीवन अहिले बिताइरहनु भएको छ। यही आशा अपेक्षाका साथ आफ्नो जीवन कालमा कम्युनिस्ट आन्दोलन एकताबद्ध भएर देख्न पाइयोस् र कम्युनिस्ट आन्दोलनले नयाँ उचाइ हासिल गर्न सकोस्। त्यसो हुनाले म विगतका सन्दर्भको भेदभाव चर्चा गर्न चाहन्छु। कसरी झापा आन्दोलन अगाडि बढ्यो, त्योभन्दा पहिले पार्टी कसरी एकीकृत र विभाजित हुन पुग्यो र पछिल्लो कालको सन्दर्भमा खास गरेर 2030 को दशकदेखि हामीले नयाँ उचाइमा आन्दोलन कसरी उठाउनका लागि प्रयत्न गर्यौँ। त्यही सन्दर्भमा म सम्झिरहेको छु कमर शीतल थापालाई। त्यो बेलाको योद्धा 2031 सालदेखि हामीले सुरु गरेको 28 सालदेखिको झापा आन्दोलन, 31 सालदेखिको हाम्रो नयाँ प्रयत्न, 25 सालको कोअर्डिनेसन केन्द्र र त्यो कोअर्डिनेसन केन्द्रका योद्धा अहिले पनि हाम्रो सामु हुनुहुन्छ। कमर जेएन थापा कोअर्डिनेसनको संस्थापक अनि कमर अमृत बोहरा, कमर मुकुन्द नेउपाने र म आफै स्वयं अहिले हामी 4 जना कोअर्डिनेसनको संस्थापकहरू छँदैछौँ। झापा आन्दोलनका योद्धाहरू हुनुहुन्छ। कम्युनिस्ट आन्दोलनका विभिन्न कालखण्डमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका योद्धाहरू सबै हुनुहुन्छ। त्यसै गरी शिक्षक, विद्यार्थी, कर्मचारी सबै आन्दोलन सञ्चालन गर्ने योद्धाहरू पनि हाम्रा सामु हुनुहुन्छ। पार्टीको नेतृत्व तहमा बसेर विभिन्न जिम्मेवारी सम्हालेर अगाडि बढ्नुभएका योद्धाहरू हुनुहुन्छ। यसमा हामी आज यसमा खुसी छौँ कि हामीले जुन बाटो समातेका छौँ, जुन हिसाबले अगाडि बढाउनु भन्न खोजिरहेका छौँ, त्यो ध्वंस गर्नका लागि होइन, निर्माण गर्नका लागि हो। पार्टीलाई एकताबद्ध बनाउनका लागि हो, कम्युनिस्ट आन्दोलनको रक्षा गर्नका लागि हो, कम्युनिस्ट आन्दोलन नयाँ उचाइमा पुर्याउनका लागि। त्यसो हुनाले त्यो कार्यकर्ता हेरा सकारात्मक रचनात्मक उद्देश्यका साथ आयोजना गरिएको। हाम्रो चाहना थियो एउटै ठुलो हलमा सबै कार्यकर्ताहरूको उपस्थिति होस् र त्यस्तो हल हामीले पाउन सकेनौँ। अझै कार्यकर्ताको सङ्ख्या बढी हुने भएको हुनाले हामीले कटौती गर्नुपर्ने स्थिति बन्यो। नयाँ हामीले जनजातीय सङ्गठनका केन्द्रीय कमिटीका सदस्यहरूलाई पनि आमन्त्रण गर्ने कुरा सोचेका थियौँ र जनजातीय सङ्गठनको केन्द्रीय सदस्यहरूको सङ्ख्या मात्रै पनि झन्डै 3000 पुगिरहेछ। त्यसो हुनाले हामीले यसलाई एकदम सानो सङ्ख्याबाट ल्याउनु पर्ने भयो। जिल्लाको कम्युनिस्टको सङ्ख्यामा अनि प्रदेशमा पनि हामीले तोकिएको सङ्ख्यामा हामीले कार्यकर्तालाई यहाँ हामीले आमन्त्रण गऱ्यौँ। यसका बावजुद पनि हामीले हलमा यो परिसरमा व्यवस्थापन गर्न सकिरहेका छैनौँ। तपाईँलाई उभिएर सुन्नुपर्ने अप्ठ्यारो स्थितिमा रहनुपर्ने यो अवस्थाले पनि हामीले बनाएको छ। तर पनि उहाँले आत्मनुपर्ने केही छैन। दुःख कष्टहरू ल्याउँदै हामी अगाडि बढेका छौँ। त्याग तपस्या बलिदान गर्दै हामी अगाडि बढेका छौँ। इतिहास निर्माण गरेका छौँ, परिवर्तन गरेका छौँ, समाजलाई परिवर्तन गरेका छौँ, सिङ्गो व्यवस्थालाई यसमा परिवर्तन गर्नेहरू कहिले पनि यस्ता दुःख कष्टहरू आँटिँदैनन् अनि सङ्कटबाट पनि तर्सिँदैनन्, सङ्कटको सामना गर्छन्, अगाडि बढ्छन्। यसमा मैले आज सम्झिरहेको छु कम्युनिस्ट आन्दोलनको सुरुवात गर्ने कार्ल मार्क्स 1848 मा घोषणा पत्र ल्याएर उहाँले संसारमा नै एउटा एक्लै वैचारिक धाराको सुरुवात गर्नुभएको। 1848बाट आज 173 वर्ष बितेको छ। 173 वर्षको बिचमा कम्युनिस्ट आन्दोलनले धेरै उचाइ, धेरै बेलो ओह्रालो उकालो चढ्दै आजको अवस्थामा आएको छ। त्यसै गरी रुसी अक्टोबर क्रान्तिको समयलाई विचार गर्दाखेरि पनि 1917 देखि यता 104 वर्ष बितिसकेको छ। चिनिया जनवादी क्रान्ति सम्पन्न भएको पनि 72 वर्ष भइसकेको छ। चिनिया कम्युनिस्ट पार्टीले यो वर्ष आफ्नो 100औं वर्ष मनाउँदैछ। 1921 देखि 2021 को 100औं वार्षिक उत्सव मनाइरहेको छ। यी सबै सन्दर्भमा
अनुभूति पुराना कम्युनिस्ट आन्दोलनका योद्धाहरू नेताहरू कार्ल मार्क्स फ्रेडरिक एंगल्स व्लादिमिर लेनिन माओसेतुङ यी नेताहरूको सम्मान व्यक्त गर्न चाहन्छु स्टालिन हो ची मिन्ह किम इल सङ फिडेल कास्ट्रो जस्ता योद्धाहरूले कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउनु भयो समाजवादको स्थापना गर्नुभयो र कसरी सर्वहाराको मुक्तिको निम्ति लाग्नु पर्दछ कसरी संगठन बनाउनु पर्दछ कसरी आन्दोलन सञ्चालन गर्नु पर्दछ कसरी प्रतिक्रियावादी शक्तिलाई परास्त गर्न सकिन्छ र कसरी समाजको रूपान्तरण गर्न सकिन्छ भनेर उदाहरण प्रस्तुत गर्नुभएको छ। यही मार्क्सवादका नेता यी कम्युनिस्ट आन्दोलनका नेताहरू ती सबैबाट हामीले निरन्तर प्रेरणा हासिल गर्दै उहाँहरूले आजसम्म अगाडि सार्नु भएका विचारहरू उहाँहरूले प्राप्त गर्नुभएका अनुभवहरूबाट हामीले प्रशिक्षित हुँदै र त्यसबाट प्रेरणा प्राप्त गर्दै अगाडि बढ्नु पर्दछ। यस अर्थमा हामीले कहिले पनि ध्यान दिनुपर्ने कुरा कस्तो हो भने कम्युनिस्ट पार्टी निर्माणको पहिलो चिज भनेको विचार हो, दर्शन हो, सिद्धान्त हो। त्यो विचार दर्शन र सिद्धान्त छैन भने विचार शून्यहरूले कम्युनिस्ट पार्टी बनाउन सक्दैनन्, एउटा लक्ष्य हासिल गर्ने काममा दृढताका साथ अगाडि बढ्न सक्दैन। त्यसैले विचार शून्य व्यक्तिहरूको जमात हामीले तयार गर्ने भए, राजनीतिक व्यक्तिहरूको पङ्क्ति तयार गर्ने भए यस अर्थमा हामीले भ्रष्ट दृष्टिकोणका साथ सर्वहारापर्कीय दृष्टिकोणका साथ हामी अगाडि बढ्नुपर्छ। र यो कम्युनिस्ट आन्दोलन यो 20 को अवधिमा यत्रो उचाइ हासिल गर्नुको पछाडिको सन्दर्भमा हामीले पुराना नेताहरूप्रति सम्मान व्यक्त गर्नुपर्दछ, पुष्पलालप्रति सम्मान व्यक्त गर्नुपर्दछ, मनमोहन अधिकारीप्रति सम्मान व्यक्त गर्नुपर्छ र पछिल्लो कालमा मदन भण्डारी जसले कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिक बाटोमा अगाडि बढाएर जानुभयो उहाँप्रति उच्च सम्मान भाव व्यक्त गर्नुपर्दछ। हामीले कम्युनिस्ट आन्दोलनका महासचिव रहनुभएका कम्युनिस्ट लाललाई पनि स्मरण गर्नुपर्दछ जसको नेतृत्वमा किसान आन्दोलन व्यापक रूपमा तराईका विभिन्न भूभागमा फैलिएको थियो र कम्युनिस्ट आन्दोलनलाई जिउँदो राखेको थियो। यी सबै सन्दर्भहरूको बीचमा नै कम्युनिस्ट आन्दोलनका अनेक धाराहरू देखा परे। यी विभिन्न धाराहरूलाई हामीले यथार्थ रूपमा स्वीकार गरे, चाहे त्यो हामीले सुरु गरेको एउटा धारा होस्, चाहे चौथो महाधिवेशन विक्रमले अगाडि बढाउनु भएको धारा होस्, पछिल्लो कालमा अनि हाम्रो मनमोहन अधिकारी उहाँको आफ्नो समूह ढङ्गले क्रियाशील थियो, पुष्पलालको नेतृत्वको समूह पछिल्लो कालमा क्रियाशील हुनुपर्यो। यस्तै अनेक शाखा प्रशाखाहरू जिल्लामा क्रियाशील थिए। यस्तै राजनीतिलाई हेर्दा लाग्यो कम्युनिस्ट आन्दोलन सिन्न भिन्न भयो। अब कम्युनिस्ट आन्दोलन धराशायी हुनेछ, तर कम्युनिस्ट आन्दोलन धराशायी भएन। जिल्लामा जिउँदै बाँच्यो, जनताको धुकधुकीमा बस्यो, फेरि सङ्गठित भएर अगाडि बढ्यो, जुर्मुराएर उठ्यो। मसुदै भन्नु भए जस्तै हामी तल भुइँमा पछाडिएपछि धुलो टक्र्याउँदै फेरि उभिएर अगाडि बढ्ने जमर्को गऱ्यौँ, चुनौतीको सामना गऱ्यौँ, सफलताको शिखरमा पुगिन्छ। त्यसैले कमरेडहरू यो स्थिति आज के उत्पन्न भएको छ तपाईँ हाम्रो मनमा फेरि प्रश्न यो स्थिति उत्पन्न हुनुमा अरू कोही होइन। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष रहनुभएका केपी शर्मा ओलीजी उहाँले सबै कामको निम्ति, सबै विसङ्गताको निम्ति, यो सबै अवस्थाको निम्ति, पार्टीभित्र विक्राको निम्ति उहाँले जिम्मेवार हुनुहुन्छ कि हुनुहुन्न? यसको निम्ति हामीले सत्य र प्रमाण चाहिन्छ भने एक बालिक तथ्य र एक बालिक प्रमाणहरू छन्। पुरानो इतिहासको कुरा गर्ने हो भने राधाकृष्ण राईलाई जिम्मेवारी त्रिभुवनका व्याख्या गर्न सक्नुहुन्छ। और मुकुन्द नेपालले बताउन सक्नुहुन्छ मोहनचन्द्र अधिकारी र केपी पनि 2030 सालमा म विराटनगरमा बस्दाखेरि 2 महिना बस्नु भएको थियो। मैले लोकल जिल्लामा लगेपछि केन्द्र गिरफ्तार गरेर जानुभयो। उहाँले बताउन सक्नुहुन्छ। अझै भन्नुहुन्छ
पहिलो भेट भएका पुराना युद्धमध्ये प्रमुख निर्माण हुनुहुन्छ। उहाँले अहिले यहाँ उपस्थित भएको छ मण्डलेश खरेल धनेन्द्र बस्नेत झापा आन्दोलनका योद्धाहरू उहाँले भन्न सक्नुहुन्छ। जेलमा बस्ने भएका जेलमा सँगसँगै बस्नु भएका योद्धाहरूले सेन्ट्रल जेल होस् या नक्कु जेल बस्ने योद्धाहरूले भन्न सक्नुहुन्छ ती विषयमा म जान्न चाहन्छु। उहाँको चिन्तन कस्तो छ, उहाँको व्यवहार कस्तो छ, उहाँको कार्यशैली कस्तो छ, कस्तो रहँदै आएको छ, यस बारेमा पर्याप्त अनुभव सोच्ने योद्धाहरू सामु हुनुहुन्छ। यस बारेमा त्यति लामो समय तपाईँ दिन चाहन्छु किन हामी सबैलाई थाहा छ समय जहिले पनि थोरै हुँदो रहेछ, जिज्ञासा जहिले पनि धेरै हुँदो रहेछ। तर हामीले 2 दिनमा यो राष्ट्रिय भेलालाई सम्पन्न गर्न पाएको छ। यत्रो ठुलो उपलब्धि छ, त्यसलाई व्यवस्थापन गर्ने कुरा सजिलो छैन। यी यस्ता व्यवस्थापनमा जुट्नुभएका सम्पूर्ण म स्वयंसेवक र सबै कमरेडलाई धन्यवाद दिन चाहन्छु। तपाईँले ठाउँको व्यवस्थापन गर्नुभयो, राम्रो ढङ्गले सञ्चालन वातावरण बनाइदिनु भएको छ र हामी आज कतिपयले एउटा सम्भवै छैन भनिरहेका थिए, कतिपय सूचना पनि फेक सूचना जारी गरिरहेका थिए। त्यो पनि एउटा प्रेस पत्राइको हस्ताक्षरको नक्कली कागज टाँसेर के भनेका थिए भने कि अहिले 4 र 5 गतेको भेला स्थगित म आफै पनि हेरेँ, होइन यो के को आएछ, उहाँको नाम सही भएको कागज सही असली हो कि त्यसलाई फोटोकपी गरेर अर्कोले टाँसेर आफ्नो समाचार बाहिर सम्प्रेषण गरिएको रहेछ। त्यसै मान्छेले भनेका रहेनछन्, त्यसै भनेका रहेनछन् कि यो साइबर स्यालहरू अहिले यो साइबर स्यालहरू अहिले पनि बाँचिरहेका छन्। हिजो मात्र नेकपा हुँदाखेरि थियो होला भन्ने ठानेको त अब नेकपा एमाले पुनर्जीवन पाइसकेपछि सबै हराएर गएको होला भनेको त त्यति त्यस्तो रहेनछ। साइबर स्यालदेखि होसियार भोलि त्यस्तै गलत सूचनाहरू सम्प्रेषण गरिनेछन्, समाचारहरू आउनेछन् अनि त्यसपछि तपाईँहरूलाई अलमलमा पार्नेछ। कुनै किसिमको अलमलमा पर्नुपर्ने आवश्यकता छैन। अनि उनीहरूले भन्नेछन् यिनै नेताहरू आपसमा लड्न तारे भारतीय समाचार त्यो लानेछन्। यस्ता कुनै पनि भ्रामक समाचारमा तपाईँहरू नपर्नु होला, किन यो लडाईँ पदको लडाईँ होइन, यो सिद्धान्तको लडाईँ हो, यो नीतिको लडाईँ हो, यो विधिको लडाईँ हो, यो पार्टी निर्माणसँग जोडिएको लडाईँ हो। कसको पार्टी निर्माण गर्ने विषयसँग जोडिएको लडाईँ हो, त्यसमाले विचारसँग जोडिएको छ, उद्देश्यसँग जोडिएको छ, लक्ष्यसँग जोडिएको छ, यो इमानदारीसँग जोडिएको छ, यो आन्दोलनको प्रतिको निष्ठासँग पनि जोडिएको छ। यी सबैसँग जोडिएको हुनाले यसको अग्नि परीक्षा हुनेछ। त्यो अग्नि परीक्षामा हामी उत्तीर्ण हुन तयार छौँ, अरूलाई पनि चुनौती दिन्छौँ। यदि कम्युनिस्ट आन्दोलन अगाडि बढाउन चाहनुहुन्छ भने बताउनुहोस् कम्युनिस्ट आन्दोलन कसरी अगाडि बढ्छ। पहिलेको सन्दर्भमा धेरै चर्चा गर्न चाहन्छु। नभए 2071 सालमा केपी ओलीजी यो पार्टीको अध्यक्ष हुने दुर्भाग्य भएर गठबन्धनको त अहिले पनि भइरहेको छ। उहाँ अध्यक्षमा निर्वाचित हुने दुर्भाग्यपूर्ण भयो र यो कम्युनिस्ट आन्दोलनको रातो लागेर नेकपा एमालेको अब सामुमा सङ्कटै सङ्कट अब निम्तिने भयो भने धेरै लागत थालिसकेको छ। तर सबैलाई थाहा छ त्यतिखेर हामीले कति लडेका थियौँ पार्टीभित्र। यही हामी सबै यसलाई मिलेर सदस्यहरू जिउँदा साक्षी छौँ। बैठक बोलाउनका लागि हामीले उहाँसँग आग्रह गर्नुपर्ने, बैठक बोलाइदिनु पर्यो भनेर हामीले उहाँलाई अरूलाई विनय गर्नुपर्ने यस्तो खालको अवस्था त्यतिखेर विद्यमान। त्यसको निम्ति कतिचोटि हामीले चिठीहरू लेख्यौँ, के फरकहरू खर्च गरेर ती दस्तावेजहरूको बारेमा व्याख्या गर्न धेरै समय लाग्दैछ। कुन नीतिको बैठकमा के भएको थियो
अघि और जेलले व्याख्या गरेर भन्नुभयो यसरी त्यतिखेर पनि उहाँले कति पूर्वाग्रह राख्नुहुन्थ्यो टिकट वितरणमा पूर्वाग्रह राख्नुहुन्थ्यो नियुक्तिमा पूर्वाग्रह राख्नुहुन्थ्यो कार्य विभाजनमा पूर्वाग्रह राख्नुहुन्थ्यो कामको जिम्मेवारी निर्वहनमा पूर्वाग्रह राख्नुहुन्थ्यो र विभिन्न ढङ्गले उहाँले आफ्नो पूर्ण क्रियाकलापलाई निरन्तर जारी राख्ने काम गर्नुभयो बुटको सुरुवात उहाँले गरेको हो मदन भण्डारी फाउन्डेसनको नाममा तपाईँ आफै जिल्लामा साक्षी हुनुहुन्छ र पीडित पनि हुनुहुन्छ यसमा तपाईँहरू पनि पीडित हामी पनि पीडित एक ठाउँमा भेला भएका छौँ यसमाथि हाम्रो एकता बडो बलियो छ किनभने सबैको पीडा व्यथा वेदना समान छ मानवीय खानेदेखि लिएर अपमान सहनेसम्म विधि प्रक्रिया मिसिनेदेखि लिएर पूर्वाग्रहपूर्ण व्यवहार गर्ने कुरासम्म यो सबै कुराको भुक्तभोगी तपाईँहरू हुनुहुन्छ यसमा तपाईँहरूमा कुनै भ्रम छैन होला कसरी प्रभावकारी रूपमा हामी जान सक्छौँ सरकारको प्रभावकारितालाई जनताको हितको कामलाई कसरी प्रभावकारी गर्न सक्छौँ भनेर प्रश्न उठाउँछ उहाँ कुरा छलफल गर्न तयारै हुनुहुन्न कस्तो समाजवादको नेपाली मोडेल हुन सक्छ भन्ने बारेमा छलफल गरौँ भन्छ तयारै हुनुहुन्न यी जम्मै कस्तो विधेयक ल्याउने भन्ने कुरा संसदभित्र सरकारले कस्तो नीति ल्याउने भन्ने कुराहरू अन्तर्राष्ट्रिय नीतिसँग जोडिएका विषयवस्तुहरू त्यसबारेमा सबै छलफल गरौँ यी सबै विषयमा कहिले पनि छलफल गर्न तयारै हुँदैन उनी सबैले सङ्कट ल्यायो स्वाभाविक हो जब कमिटी प्रणाली स्थापित हुँदैन कमिटीको रूपमा त्यसले काम गर्दैन एउटा व्यक्तिमा के आउँछ भने आई एम द पार्टी हो पार्टी मै हो राष्ट्र त्यसको मनस्थिति भइसकेपछि त्यसलाई के भन्छ थाहा छ त्यो प्रवृत्ति भनेको तानाशाही प्रवृत्ति त्यो तानाशाही प्रवृत्ति आफूलाई केन्द्रबिन्दुमा राख्ने प्रवृत्ति त्यसैले सबै समस्याको जड भनेको व्यक्ति बोलीमा पाएको अहङ्कार व्यक्तिभाव पूर्वक मनोवृत्ति अजन मण्डलीको चाहना उहाँमा रहेको मूल पक्ष उहाँ इमानदार उहाँलाई आलोचना मन पर्दैन उहाँलाई सुझाव मन पर्दैन त्यसैले सबै चिजले समस्या खडा गर्यो त्यसैले हामीले भनेको कुरा के हो भने हामीले उठाएको कुरा के हो भने पार्टी एकतालाई तपाईँले स्वसिद्धिको साधन बनाउनु भयो त्यो काम नगर्नुहोस् पार्टी र गाविसको उल्लङ्घन गर्ने काम गर्नुभयो त्यो पनि काम नगर्नुहोस् जबलाई तपाईँले छातीमा राख्नुभयो जबलाई सिध्याउने काम तपाईँले गर्नुभयो तपाईँले समाजवाद जनताको जनवाद मान्नुभयो तर जनताको बहुदलीय जनवादको बारेमा कहीँ हटाउने गरेर फुसुक्क हटाउनु भयो अनि हामीलाई तपाईँले त्यो थोपर्ने काम गर्नुभयो आज तपाईँ जनताको बहुदलीय जनताको बडो हिमायती राख्न चाहनुहुन्छ तपाईँ आज आएर मदन भण्डारीको विलासित हामीले थामेका छौँ नक्कली कुरा गर्न खोज्नु भएको छ यस्ता भ्रममा तपाईँहरू कोही नपर्नु होला त्यसै गरी हामीले भन्यौँ उहाँले तेस्रो कुरा भनेको विधि पद्धतिको सधैँ उल्लङ्घन गर्नुभयो संग्राम र सिद्धान्तको उल्लङ्घन गर्नुभयो पार्टीको निर्णय र सहमतिको पालना गर्नु भएन त्यसको उल्लङ्घन गर्नुभयो सहमतिको सधैँ रटना लगाउने र स्वेच्छाचारी व्यवहार गरेर समाप्त पार्ने कोसिस गर्नुभयो संविधान विरोधी काम गरेर यसरी पार्टी निर्णय र सहमति भएकाहरूको पनि विपरीत काम गर्न थाल्नुभयो यसमा उहाँमा सुरुदेखि दूरसञ्चार गर्ने प्रवृत्ति दिमाग भयो उहाँमा समाजवादको गन्तव्यमा जाने कुनै चिन्ह देखिँदैन सामाजिक आर्थिक रूपान्तरणको चाहना सङ्कल्प भएको देखिँदैन यी सबै कुराहरूको सन्दर्भमा आज हामी छलफल गर्नेछौँ र यो पछिल्लो सन्दर्भमा तपाईँ खनाल कमरेडले र अष्टसिंह साथीले बताइसक्नु भएको छ पछिल्लो समयमा जब सर्वोच्च अदालतले फैसला गर्यो पार्टी एकीकरणलाई मान्दैनौँ भनेर पुरानो अवस्थामा प्रतिनिधि पक्ष भन्यो त्यो आफैमाथि निर्णय गर्छ दुईटा साल सत्तासम्म जो सार्वभौम अधिकार भएको पार्टी हामीले एकताबद्ध हुन चाहन्छौँ भन्ने निर्णय गरे दुईटैको केन्द्रीय कमिटीले निर्णय गर्यो एकताबद्ध पनि भयो एकताबद्ध भइसकेपछि नयाँ कमिटी बन्यो त्यसलाई निर्वाचन आयोगले मान्यता दियो त्यसपछि नेपाल राजपत्रमा प्रकाशित पनि भयो
सयको संख्यामा उपनिर्वाचनबाट चुनिएर पनि आए। त्यसपछि हुँदैन जन्मेको बच्चालाई फेरि घरमा फर्काऊ। जन्मिसकेको नयाँ पार्टीलाई मान्दैन, पुरानै ठाउँमा मरिसकेको पार्टीमा फर्क। भाडा फैसला आयो, सर्वोच्चको फैसला मान्न हामी बाध्य भएको लागि र ठिक छ भनेर हामी त्यहाँ आउनु भनेको केपी ओली पनि पढो एमालेमा आउनु हो, हामी पनि पढो एमालेमा आउनु हो। यो भ्रमणवाले हुन्छ कि हामी केपी ओलीमा गएको समयले होइन, किनभने केपी ओलीले दावा गरेका थिए यो नेकपाको प्रथम अध्यक्ष म हुँ। प्रथम अध्यक्ष संविधानमा सुन लेखेको कहीँ लेखेको छैन प्रथम अध्यक्षबाट। एक्लै आफ्नो गीत गाएर हिँड्छ प्रथम अध्यक्ष कहिले पढ्दैछ? सहमति गर्नुभएको छ, दुईटैले पालो अध्यक्षता गर्ने सहमति भएको छ। अनि एक्लै घोषणा गर्दै हिँड्छ म प्रथम अध्यक्ष भएँ। अनि सरकार भनेको आधा कार्यकाल चलाउने भन्नुभएको छ। अनि सिंहै कार्यकाल मैले किन सहमति गरेको? हामी घर बस्छौँ नि खुसुक्क गोप्यमा सहमति गर्ने उहाँलाई प्रचण्ड हामीले गरेको सहमति। अनि सहमति गरिसकेपछि उल्लङ्घन गर्न पाइन्छ? त्यही हो इमानदारीता, त्यही हो कम्युनिस्टको चरित्र। त्यसो हुनाले हामीले भन्यौँ यसले इमानदारीता नराखेपछि मान्छेले विश्वास गुमाउँछ र सामान्य मान्छेले पनि विश्वास गुमाउँछ। कम्युनिस्ट भएकाहरूको त विश्वास अझै मान्छेले धेरै पाउँछन्, धेरै ठुलो विश्वास गुमाउँछ। यस अर्थमा हिजोको हामी सन्दर्भमा पनि अहिले जसरी दोष दिन खोजिया छ त्यो बेकार नगरौँ। उहाँले हो दोषी, बरु हामीले के गर्नु भन्दाखेरि यो एकीकृत भएको आन्दोलनलाई एक ताकत बनाएर लिएर जानुपर्छ। त्यो बेलामा कुनै गल्ती गरेका होइन। त्यो बेलामा सहमत भएको विधान अनुसार जाऊ हामीले भन्यौँ विधानको आधारमा पार्टीको राष्ट्रिय प्रतिवेदनको आधारमा अगाडि बढ्नुपर्छ भन्ने कुरा गरेर हामी गल्ती गरेका हौँ। त्यो निर्णय उहाँले पालन गर्नु पर्दैन। त्यो निर्णयको निम्ति उहाँ पालन गर्न बाध्य मान्छे होइन। तर उहाँले के खानुभयो भने म सबैभन्दा माथि हुँ। पार्टीको विधानले के भन्छ? त्यो नेकपाको विधानले पनि नेकपा एमालेको विधानले पनि भन्छ व्यक्ति संगठनको मातहतमा हुन्छ। त्यो चाहे जुनसुकै पदमा बसेको मानिस किन होस् त्यो संगठनको मातहतमा हुन्छ। दोस्रो अलमत भक्तको मातहतमा हुन्छ। तेस्रो पार्टीभित्र सबै विषयमा छलफल बहस गरिनु पर्दछ। पार्टीको विधिगत सञ्चालन गर्नुपर्छ। योग्यता क्षमताको सही मूल्याङ्कन गर्नुपर्छ। कार्यकर्ताप्रति कुनै भेदभाव गर्न पाइँदैन, आग्रहपूर्वक राख्न पाइँदैन। यसमा सबैप्रति बडो न्यायोचित व्यवहार हुनुपर्छ। हाम्रो मान्यता होइन। यी कुराहरू हामीले गल्ती गरेका होइन। उहाँले पार्टीको विगत समयमा पनि पछिल्लो समयमा पनि एकीकरणको काममा अगाडि बढाउन चाहनु भएन, किनभने यो आन्दोलनमा तहस पार्न अस्त-व्यस्त पार्न खोज्नु भएको रहेछ। त्यसो हुनाले कमरेडहरू आज हामी बसेका छौँ यही समस्याको बारेमा छलफल गर्नका लागि र तपाईँहरूसँग हामी आपसमा अन्तर्क्रिया गर्नका लागि, तपाईँका कुरा सुन्नका लागि, हाम्रो कुरा सुनाउनका लागि, तपाईँको मनमा रहेका जिज्ञासाहरू के छन् त्यसलाई सुन्नका लागि र त्यसपछि तपाईँका राय विचारहरू विभिन्न विषयमा बताउनका लागि पनि हामी भेला भएका छौँ। यो हाम्रो कर्तव्य पनि हो, किनभने अन्यमा परेका कार्यकर्ताहरू निराश हताश भएका कार्यकर्ताले वास्तवमा आन्दोलन जोगाउन सक्दैन र आन्दोलन जोगाउन सक्दैन। त्यसैले कम्युनिस्ट आन्दोलनलाई जोगाउनका लागि, बचाउनका लागि कार्यकर्तामा उत्साह पैदा गर्नुपर्छ, ऊर्जा पैदा गर्न सक्नुपर्छ, सही र गलत के हो त्यो प्रश्न पार्न सक्नुपर्छ, सबै खालको अन्योन्यताबाट चिन्ता मुक्त गर्न सक्नुपर्छ र स्पष्ट दिशामा साथ अगाडि बढ्ने बाटोमा अगाडि बढ्न प्रेरित गर्नुपर्दछ। यसमा पछिल्लो समयमा जब सर्वोच्च अदालतले दुईटा अलग अलग पार्टी फर्का भइसकेपछि हामीले आशा गरेका थियौँ। आशा के गरेका थियौँ भने अब नेकपा एमालेको कमिटीको बैठक बस्ला। एउटा खबर पनि आयो, ईश्वर पोखरेल महासचिवको नाममा सचिवालयको बैठक बोलाइएको छ र तपाईँलाई थाहा छ
सचिवालय तर समस्या के पर्यो भने हाम्रो ओलीजीलाई कि 8 मध्ये 4 फेरि हाम्रो समूहका रहेछन् हाम्रो विचार समूहका परे 4 वाक्यले ओलीका विचार समूहका परे छन् उहाँले प्रत्येक पदनाम सुनिहाल्नु भएको तर्फबाट मलाई कुनै पनि हकमा अल्पमा पर्ने गल्ती गर्दैन पार्टीको विधिको तोड्ने काम गर्दै भन्नु न म जसरी भए पनि आफ्नो खुट्टा माथि चालेर पनि एउटा थियो नि दुईटा पालना कुस्तीमा उत्रैछन् एउटा हारेछ लडेछ उतानो चाहिँ भइसकेपछि खुट्टा उचालेर भन्छ मेरो खुट्टा त माथि नै छ हारिसकेपछि पनि स्वीकार गर्छ त्यस्तो खालको मान्छे के हो त्यसैले मैले पराजित हुन जानेकै छैन पछाडि खड्न त मैले जानेकै छैन फेरि त्यही बाटो पनि हिँड्ने मैले जानेकै छैन उहाँका उक्तिहरू छन् त्यो उक्तिहरू वास्तवमा प्रकाश गर्ने कामै लाग्ला के ओली उभा छ के कसैलाई के भन्नुभएको छ त्यस हुनाले पछिल्लो समयमा हामीले आशा गरेका थियौँ कि फेरि बस्ने सकिन्छ र हामीले मेसेज पनि पठायौँ हामीले 6 वटा कुरा गर्यौँ पहिलो कुरा अहिले पनि हाम्रो प्रत्यक्ष पहिलो कुरा पूर्व एमाले एकता हुनुभन्दा पहिलेको पूर्व एमालेको संगठनात्मक संरचना अनि त्यसका राजनीतिक वैचारिक मान्यताहरू अनि त्यसका सबै नेतृत्वहरू र सबै सदस्यहरू यथावत रहनेछन् यहीँबाट प्रस्ताव दिनु हुनेछ केवल सुरु गरिनेछ दोस्रो हामीले भने अबदेखि पार्टीलाई विधि पद्धतिको आधारमा संगठनात्मक सिद्धान्तको आधारमा सञ्चालन परिचालन गरिनेछ तेस्रो कुरा पार्टीका बैठकहरू कसैका निजी निवासमा हुने छैन सरकारी निवासमा हुने छैन त्यो पार्टी अफिसमा हुनुपर्दछ त्यसो हुनाले अबदेखि यो मान्छेमा अहङ्कार नगरेको चौथो हामीले भने फेरि एकताको सिङ्गो पुरुषलाई एकताबद्ध गरेर जाने हाम्रो प्रयासलाई अगाडि बढाउनुपर्छ र पाँचौँ कुरा हामीले भने कि यो सरकार वामपन्थीकै सरकारको रूपमा अगाडि बढाउने काम गर्नुपर्छ र छैटौँ हामीले भन्यौँ कि सरकार सञ्चालन गर्दाखेरि पार्टीको मार्गदर्शनमा सरकार चलाउनुपर्छ यी व्यक्ति कुराहरू यी 6 वटा कुराहरू भन्नुपर्ने व्यक्ति कुरा हो तर उहाँले के गर्नुभयो भने यसै बिचमा उहाँले 28 गतेका दिनमा एउटा गुटको भेला गर्नुभयो बाबुआमा त्यो गुटको भेलाको बारेमा हामीलाई कसैलाई जानकारी छैन कसैलाई एकजना पनि हामीसँग जोडिएका खबरहरू केन्द्रीय कमिटीका सदस्यहरूलाई स्थायी कमिटीका सदस्यहरूलाई पदाधिकारीहरूलाई कसैलाई पनि थाहा दिइएन अनि सुटुक्क उहाँले आफूलाई मनपर्ने मान्छेहरूको भेला गर्नुभयो त्यो भेलालाई विशेष केन्द्रीय कमिटीको विशेष बैठकको नाम दिनुभयो र त्यसलाई अङ्ग हिसाबले पूर्व एमालेको समयमा 9 बैठक भएको मात्र त्यसपछि बस्नुपर्थ्यो 10औं बैठक अहिले 7 गते चेकमा 12औं बैठक बोलाइएको छ कहाँ गयो 10औं बैठक 12औं बैठक 9 बैठक बसेको थियो पहिले एकैचोटि 7 गते चेक 7 गते भनेर 12औं बैठक बोलाइयो कारण के भन्दाखेरि मानिस बिचमा दुईटा कागजमा सही गराउनु भएको रहेछ त्यो 10औं बैठक 11औं बैठकको नाममा र आफूपछि निर्णय गर्नुभयो त्यो विधानको संशोधन गर्ने उहाँले निर्णय गर्नुभयो केन्द्रीय कमिटीमा मान्छे थप्ने उहाँले निर्णय गर्नुभयो पदाधिकारी त्यो नियमित कार्य विभागमा फेरबदल गर्ने अनि भीम आचार्यले हटाइदिनुभयो इन्चार्जबाट अनि यता आश्वासले हटाइदिनुभयो इन्चार्जबाट अनि युवराज गोयललाई हटाउनुभयो कर्णाली प्रदेशको इन्चार्जबाट अनि सुदूरपश्चिममा भीम रावलले इन्चार्ज हटाइदियो त्यस्तै सचिव अध्यक्षलाई पनि त्यही निकाल्नुभयो उहाँको तरिका त्यही हो अरू पनि विभागका इन्चार्जहरू सबै यो सबै स्थितिले गर्दाखेरि हामी बडो चिन्तित भयौँ दुखित पनि भयौँ त्यही पनि विभिन्न ढङ्गले तपाईँहरूले संवाद गर्न चाहनुभयो संवाद गरिसकेपछि केटीलाई दबाब गर्यो बल्ल उहाँको फोन आयो बसौँ भन्नुभयो अनि उहाँले मलाई फोन गर्नुभयो भने हुन्छ बसौँ बालुवाकार आउनुहोस् भन्नुभयो म बालुवाकार आउँदिनँ त्यसपछि म पनि बाहिर जान मिल्दैन अब तपाईँ बाहिर जान मिल्दैन
मैले अझ भेट्नु त भेटौँ भनेपछि त्यसमा पार्टी अफिस घुमाएला भेटौँ त्यो राखेपछि हुन्छ भन्नु। त्यसपछि मैले भने म एक्लै आउँदिनँ किनभने थाहा छ म एक्लै भेट गर्ने के भन्छ थाहा छ महामन्त्री कालले मेरो पद बचाइदिनुहोस् न भन्दै थिए कि अहिले आफूसँग भएका सबै यो कुराहरू कोही काम लाग्न छैन बतिता छैन भन्दै थियो भने त्यही प्रकारको हुन्छ म एक्लै भेट्दिनँ। त्यसैले आउनु बस्ने 5 जना नौकरी लिएर अनि 5 जना गाउँमा के गर्नु ढिब्रा भन्नुहुन्थ्यो एउटा घनश्याम भुषाल सुरेन्द्र पाण्डे एउटा गोपाल मिश्र एउटा रघुजी बन्द अनि त्यसपछि सबै कमरहरूलाई दर्शकले जानकारी गराइयो। त्यही ठाउँमा बसिसकेपछि उहाँको बुढाबाट उहाँमा दम्भ 28 गतेको निर्णय उल्टिँदैन। बरु तपाईँले मलाई सदस्यहरू निकालेको हुनाले चाख निकालेको हुनाले त्यो पनि चट्टानमा घुसाडेको हुनाले देउता आएर मलाई बचाइदिए नभए त म खत्तम भइसक्यो। आदेश दिएर हटाउनु कोही गल्ती गर्न सक्दैन तपाईँले गल्ती महसुस गर्नुपर्छ भन्दा अनि पूर्व नेकपाको विषय पछि संशोधन गरौँला। हाम्रै बिचको पनि विगतको कुरालाई अहिले बहसको विषयलाई बनाऊ त्यसलाई त हामीले एकछिन थाकिराखौँ। अहिले नयाँ सिराबाट जाउँ आपसमा गुनासो नगरौँ नयाँ अध्याय सुरु गरौँ हामीले प्रस्ताव र हामीले भने पहिलो प्रस्ताव दिनु भनेको पुरानो पार्टीलाई यो ठाउँबाट सुरु गरौँ भन्दाखेरि त्यो सुरु हुन सक्दैन भनेपछि बरु तपाईँहरूले जे गर्नुभएको छ त्यो गल्ती महसुस गर्नुहोस् मैले जे गरेको छु ठिक गरेको छु भनिसकेपछि अनि त्यसपछि हामी विश्वासमा के हुने भने केपी ओलीको अहङ्कार दम्भले यो पार्टीलाई छिन्न भिन्न पार्न खोजिरहेको छ। एकताको ढोका सबै बन्द भइसकेको छ। उहाँले विचार गरेको बेलालाई स्थगित गर्नु पाउनुभयो हामीले पनि स्थगित गर्छौँ 4-5 को बेला स्थगित यदि तपाईँले 28 गतेको केन्द्रीय कमिटी भनिएको तपाईँको गुटको भेला हो त्यो भेलालाई जुन त्यो अवैधानिक छ त्यो भेलालाई तपाईँले अवैध घोषणा गर्नुहुन्छ फिर्ता लिनुहुन्छ त्यो निर्णयमा पछि हट्नुहुन्छ भने हामी भेला गर्न तयार छौँ। त्यति पनि भन्यो हामी अझै हामीले भन्यो तपाईँ कुरा त प्रश्न पार्नु तपाईँ हुन्छ राम्रै गरेर पहिलो त रोक्नुपर्छ हुन्छ रोकिदिन्छ तर पहिलो 28 गतेको फर्किनु पर्यो नभए तपाईँको सम्पूर्ण प्रयत्नले हो 4-5 गतेको भेला हुन नदिने 4-5 गतेपछि हामीले राष्ट्रिय भेला गर्दैछौँ महिलाको राष्ट्रिय भेला युवाको राष्ट्रिय भेला विद्यार्थीको राष्ट्रिय भेला यो सबैलाई रोकिदिने बाँच्नु उद्देश्य थियो र आफ्नो गुटलाई क्रियाशील बनाउने तपाईँले थाहा पाउनु भएको छ। पूर्व एमाले हुने बित्तिकै पूर्व एमालेका प्रतिनिधिकै उहाँको दूतहरू कहाँ सेनाहरू कहाँ पुगे बनाएको विभिन्न जिल्लामा मकवानपुरमा पुगेका थिए उनीहरू सिक्दै त्यहाँको अध्यक्ष पहिले पनि अध्यक्ष पछिल्लो अध्यक्ष पनि फेरि पुरानो अध्यक्ष भएको अध्यक्ष उहाँको सानो निकाल दिए कालचा भाँचे खुसी भाँची दिए त्यहाँ अर्को नाम राखेका अध्यक्ष